नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शक यहाँलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी देशको पछिल्लो राजनैतिक अवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौँ, किनभने चुनावको मिति घोषणा भइसकेको छ। तैपनि यस्तो अवस्थामा चुनाव के कसरी हुन सक्छ सक्दैन यावत विषय क्वेश्चन मार्क प्रश्न चिन्हकै दायरामा रहिरहेको छ। यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नयाँ शक्ति नेपालका केन्द्रीय कार्यकारिणी समिति सदस्य कुमार पौडेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ, धन्यवाद। सबभन्दा पहिला त अलिकति नयाँ शक्तिबाटै सुरु गरौँ। नयाँ शक्ति पार्टी आफै नै अहिले चाहिँ देश दौडामा लागिरहेको छ। यो देश दौडा के को लागि, उद्देश्य के हो, कहाँ पुग्नु भयो, अलिकति ब्रिफिङ गरिदिनु। नयाँ शक्ति पार्टी नेपाल अहिले मेची हिमाल पहाड मधेस तराई राष्ट्रिय अभियानमा लागिरहेको छ। राज्यले मधेसलाई सदियौँदेखि उपेक्षित गर्दै आयो। अहिलेको संविधानमा पनि मधेस तराईको विषयमा जुन चाहिँ अब जुन अपेक्षा मधेस तराईले गरेको थियो, अनपेक्षित उनीहरूको आशा र अपेक्षाको विरुद्धमा चाहिँ राज्य गइसकेपछि, अहिलेको संविधान गइसकेपछि मधेसमा आन्दोलन भयो। त्यो आन्दोलनको पक्षमा, त्यो मधेसलाई चाहिँ समर्थन गर्नु पर्छ भन्ने पक्षमा चाहिँ हाम्रो पार्टी गयो। त्यही क्रममा विगतमा केही घटनाहरू, विशेष गरी सप्तरी लगायतका ठाउँहरूमा केही घटनाहरू घटे। एमालेको मेचीकाली राष्ट्रिय अभियानको नाममा त्यो नहुनु पर्थ्यो भन्ने लाग्छ। त्यसैले सिङ्गो देशलाई र सिङ्गो मधेस र तराईलाई एकताबद्ध गर्नको लागि हामीले हिमाल पहाड मधेस तराई राष्ट्रिय अभियान सञ्चालन गरेका छौँ। लाहानबाट हामीले त्यो अभियान सुरुवात गऱ्यौँ र आज कैलालीमा समापन हुँदैछ। कि मधेसी र जनजाति र थारू जनतालाई हामी के भन्न चाहन्छौँ भने, कि हामी तपाईँहरूको साथमा छौँ। पहाड र हिमाल पनि मधेसको पक्षमा छ, तराईको पक्षमा छ, थारू र जनजातिको पक्षमा छ भन्ने बोध गराउनको लागि हामीले हिमाल पहाड मधेस तराई राष्ट्रिय अभियान। भनेपछि अहिले त तराईमा मात्रै घुमिएको अवस्था छ, अब पहाड र हिमालतिर पनि जाने हो कि, अथवा चाहिँ यो तराईमा चाहिँ बेसिकली अहिलेको राजनीति फोकस भएको कारणले गर्दाखेरि त्यहाँको मात्रै सेन्टिमेन्ट हिट गर्न खोजे आउनु यहाँ? अब विशेष गरी पहाड हिमाल तराई जोड्नको लागि मुख्य गरी पहाडी र मधेसी बसोबास गरेको बिचको ठाउँहरूलाई छानेर हामीले चाहिँ यो अभियान सञ्चालन गरेका छौँ। लाहानबाट हामीले सुरुवात गऱ्यौँ, अब मेन हाइवेबाट हामीले सुरुवात गऱ्यौँ र मेन हाइवेमै हामी समाप्त गर्दैछौँ र पहाडतिर पनि लैजाने सन्दर्भमा अब हिजो कोहलपुरमा थियो, आज कैलालीमा हुँदैछ। त्यस हुनाले चाहिँ पहाडका केही ठाउँहरूमा हुने कुरो हुन्छ। मूलत पहाड र मधेस एक ठाउँमा छन् है, हाम्रो एकीकृत छ भन्ने सन्देश दिनको लागि हामीले यो अभियानलाई सञ्चालन गरेका छौँ। त्यसैले पहाड हिमालमा अहिले नै गर्ने भन्ने कुरो होइन। पहाड र हिमाल के गर्दैछन्, मधेसलाई पीडा हुँदाखेरि, मधेसमा घाउ लाग्दाखेरि चाहिँ पहाडले चाहिँ मलमपट्टि लगाउन सक्छ भन्ने बोध चाहिँ गर्नको लागि चाहिँ हामी यो अभियान सञ्चालन गरेका हौँ। त्यही त, एमाले पनि गएको थियो त्यही मलमपट्टि लाउनलाई, तर त्यहाँनिर अप्रिय घटनाहरू घटे होइन, तपाईँहरूको पनि जानुभएको छ, कस्तो पाउनुभएको छ त्यहाँ चाहिँ तराईको सेन्टिमेन्ट, तराईको एक्चुअल त्यहाँको चाहिँ नेटिभ मधेसी त्यस्तै गरेर चाहिँ थारू लगायतको सेन्टिमेन्ट कस्तो पाउनुभएको छ? अब एमाले जाँदाखेरि जसरी घटना घट्यो, अब हामी जाँदाखेरि स्वागत भयो, हामी लाहानमा सुरुवात गऱ्यौँ, हजारौँ जनताको उपस्थिति थियो, हामीले बर्दिवासमा गऱ्यौँ, त्यहाँ उत्साहजनक ढङ्गले पहाड र मधेसका जनसमुदायको सहभागिता थियो, हामीले चन्द्रनिगापुरमा गऱ्यौँ, भैरवा गऱ्यौँ र कोहलपुरसम्म गर्दाखेरि चाहिँ जनताको राम्रो सहभागिता रह्यो। अब एमाले सुरक्षा कर्मीहरूको साथमा गयो भने हामी बिना सुरक्षा साथ जनताको साथमा चाहिँ हामीले अभियान सञ्चालन गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले के लाग्छ भन्दाखेरि, वास्तवमा मधेस नयाँ शक्ति पार्टी नेपालले उठाएको एजेन्डाको पक्षमा अब गोलबन्द हुँदै गएको हामीले अनुभूति गरेका छौँ। कि वास्तवमा हामीले विगतदेखि नै मधेसको बारेमा, आदिवासी जनजातिको बारेमा, थारूहरूको बारेमा जुन विषयवस्तु उठान गरेका थियौँ, वास्तवमा त्यसले पुष्टि हुँदै गएको छ कि एकात्म सोच राख्नेहरू, मण्डली राष्ट्रवादीहरू जसले यो देशलाई एकल जातीय अहङ्कारवादको अभ्यासको नामबाट विभाजन गर्ने प्रक्रियामा गइरहेका छन्, उहाँहरूलाई चाहिँ मधेसमा हाम्रो अभियानले एउटा सन्देश के गयो भने, कि वास्तवमा मधेस पहाड र तराईको एकता बिना यो देश बन्न सक्दैन, यो देशमा राष्ट्रिय एकता कायम हुन सक्दैन भन्ने हामीलाई लाग्छ। त्यस्तो किसिमको सन्देश चाहिँ तराईमा प्रवाह गर्न सकियो नयाँ शक्तिको चाहिँ यो राष्ट्रिय अभियानले। त्यो राम्रो सन्देश चाहिँ तराईमा गएको छ। त्यस हुनाले चाहिँ हामी नयाँ शक्ति पार्टी नेपाल मधेसको पक्षमा, तराईको पक्षमा, आदिवासी जनजातिको पक्षमा छ भन्ने चाहिँ यो खालको चाहिँ सन्देश चाहिँ बाहिर मधेसतिर गएको, तराईतिर गएको चाहिँ हामीले पाएका छौँ। यो तपाईँहरूको यो देश दौडा चाहिँ खालि मधेसी प्रतिको चाहिँ जुन एक किसिमको पछिल्लो समय तपाईँकै वर्ड्सलाई सापट्टि लिने हो भनेदेखि तपाईँले मलम लाउने काम गरेको छ भनेर भन्नुभयो भने, त्यो मलम लाउनलाई मात्रै हो अथवा चुनाव आउँदैछ त्यसै एउटा चुनावी स्टन्टको रूपमा पनि व्याख्या गर्न सकिन्छ त्यसलाई?
अब नयाँ शक्ति पार्टी नेपाल स्वाभाविक रूपमा चुनावको पक्षमा छ, हामी चुनाव विरोधी होइनौँ। अब मधेसमा नयाँ शक्ति पार्टीले मात्रै वास्तवमा देशको सम्बोधन गर्न सक्छ, मधेसको सम्बोधन गर्न सक्छ भन्ने चाहिँ हामीले यो प्रभाव, यो सन्देश प्रवाह गर्न पनि हामी चाहन्थ्यौँ भन्ने लाग्छ। अब स्वाभाविक रूपमा अभियानभित्र निर्वाचनको तयारी पनि हुनसक्ने कुरा त होला, मतलब हाम्रो मुख्य निर्वाचन निर्वाचनको तयारी यो अभियान होइन, मधेससँगको ऐक्यबद्धता, मधेससँगको सहकार्य, मधेससँगको अब भावनात्मक सम्बन्ध, मधेससँगको प्रेम पनि हो। यस उद्देश्यको साथमा चाहिँ हामीले अभियान सञ्चालन गरेका छौँ, अरूको कुनै स्टन्टको रूपमा चाहिँ हामीले अभियानलाई लिएको छैनौँ। कुमार सर, यो पछिल्लो चाहिँ राजनैतिक अवस्थालाई हेर्दै जाने हो भने, सरसर्ती त्यसलाई चाहिँ विश्लेषण गर्दै जाने हो भनेदेखि, वैशाख 31 गते जसले चाहिँ अब यो 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचन हुनु त, अब यसलाई चाहिँ नयाँ रूपमा हेर्नुपर्छ भनेर पनि भनिएको छ, किनभने नयाँ संविधान देशै नयाँ बाटोतर्फ अगाडि बढिरहेको ठाउँमा कहाँ त्यो 20 वर्ष कुरालाई चाहिँ उठाइराख्ने, यसलाई चाहिँ नयाँ ढङ्गबाट व्याख्या गर्नुपर्छ भन्ने पनि यो एक किसिमको विश्लेषण बुझाइ रहला। तर वैशाख 31 गतेको जुन डेडलाइन तोकिएको छ, डेडलाइन तिनै तहको मागसात भए तापनि यो स्थानीय तहको चाहिँ वैशाख 31 गते गर्ने भन्ने कुराहरू आइरहेको छ, कतिको सम्भावना देख्नुहुन्छ चुनाव हुने नहुने? अब यो 19-20 वर्षपछि चुनाव हुन गरेको होइन कि, यो तपाईँलाई सङ्घीय राज्य निर्माण भइसकेपछि अब यो पहिलो निर्वाचन हो, त्यस हुनाले चाहिँ यो स्थानीय निर्वाचन भन्ने जुन खालको भ्रम लाने खोजिरहेछन् यो सरासर बेठिक छ भन्ने लाग्छ, किनकि अब नेपालमा गणतन्त्रको संविधान बन्यो होइन, सङ्घीय संविधान बनेको छ, सङ्घीय संविधानको आधारमा निर्वाचन गर्ने तयारी भनेको पहिलो निर्वाचनको तयारी भएको हुनाले, अब हामीले के लाग्छ भने अहिले राज्यले माथिदेखि तलसम्मको निर्वाचन एकचोटि गरेर जानुपर्छ, स्थानीय निकायको मात्रै, गाउँपालिका नगरपालिका मात्रै होइन कि, माथिबाटै गरेर चाहिँ एकचोटि निर्वाचन सम्पन्न गर्यो भने अब हामीलाई खर्च पनि कम लाग्छ, देशलाई भार कम हुन्छ, झन् झन् 20 हजार गाह्रो पर्छ त्यसरी एकै एकै पटक निर्वाचन गर्दाखेरि भित्र र बाहिर गरेर, भित्र र बाहिर गरेर करिब 20 अरबभन्दा बढी लाग्छ खर्च। त्यसो हुनाले के हामीले के लाग्छ भने अब सङ्घीय केन्द्रीय सङ्घको निर्वाचन गरिन्, अब क्रमशः चाहिँ टाइम समय मिलाएर चाहिँ हामीले निर्वाचन गर्न सक्ने भने खर्च पनि कम लाग्छ भन्ने हामीलाई लाग्छ। तर राज्य चाहिँ देशलाई चाहिँ चुनावमा निर्वाचनमा लाने खरबौँ खरब चाहिँ खर्च गराउने जुन तयारी गरिरहेको छ यसले बेठिक हुन्छ, र पनि हामी निर्वाचनको पक्षमा छौँ, र हाम्रो पार्टी आफू नयाँ पार्टी हुँदा हुँदै पनि निर्वाचनको पूर्ण तयारीमा लागिरहेको छ, किनकि हामी नै यो देशको यस्तो पार्टी हौँ जसले नेपालका सबै जात जाति भाषाभाषी र समुदायलाई राज्यको मूल धारमा सामेल गरेर राष्ट्रिय एकता कायम गर्न चाहन्छ। अरू पार्टीहरू जो नारामा मात्रै सीमित रहे, व्यवहार त मधेसलाई, पहाडलाई, हिमाललाई, आदिवासी जनजातिलाई विभाजन र विखण्डनको दिशामा लगिरहेका छन्, र हामीले मात्रै त्यो दिशामा चाहिँ लान खोजिरहेछौँ। त्यसैले अबको निर्वाचन जो स्थानीय तहको जो भन्न खोजिएको छ, यो निर्वाचनमा हाम्रो पार्टी पूर्णत सहभागी हुन्छ, सहभागिताको लागि राज्यले त्यो खालको वातावरण बनाउनुपर्छ। आशंका के लाग्दैछ भने कि स्थानीय तहको पुनर्संरचनाको अब संविधान संशोधन गरेर पुनर्संरचना गरेर जानुपर्ने, अब त्यसमा सीमाहरूकै समस्याहरू छन्, गाउँपालिका नगरपालिकाको सीमाहरूको समस्या छन्, सङ्घीय राज्यको तपाईँ चाहिँ संविधान संशोधन गरेर चुनावमा भाग लिनुपर्छ भनेर भनिरहनु भएको छ, यतातिर चाहिँ फेरि चुनावको तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ, यसले चाहिँ एक किसिमको चाहिँ थप अन्यताको स्थिति चाहिँ सृजना हुँदै गएको छ होइन, यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ, अथवा चाहिँ तपाईँहरूको आफ्नै स्ट्यान्ड चाहिँ के रहन्छ त्यहाँ? अब हाम्रो भनाइ के हो भने संविधान संशोधन गर्यो भने अब मधेस आदिवासी जनजातिहरूको जो असन्तोष हरूको जुन छ, असन्तुष्टि छ, त्यसलाई सम्बोधन गर्न सकिन्छ भनेर हामीले माग राख्छौँ। तर दुइटै सँगसँगै लाने भनेर पनि त कुराहरू भइरहेको छ, तपाईँलाई संविधान संशोधन सँगसँगै चाहिँ तपाईँलाई अब स्थान निर्वाचनको कुरा पहिले यो गर्नु पऱ्यो, संविधान संशोधन गर्नु पऱ्यो, त्यसपछि तपाईँलाई स्थान निर्वाचनको तयारी गर्नु पऱ्यो भन्ने हाम्रो भनाइ हो। अब राज्य यस्तो छ, यस्तो अक्रमणतामा फसिएछ कि अब अहिलेको सरकार कुनै निर्णय गर्न सक्ने अवस्थामा पुगिरहेको छैन, किन अब पुरै अक्रमणतामा छ, के गर्ने के गर्ने, अब सरकारको नेतृत्व प्रधानमन्त्री अब आफ्नो सरकार आयु बढाउन चाहनुहुन्छ, अब तपाईँलाई सरकारमा सहभागी दल नेपाली काङ्ग्रेस, अब सरकार आफ्नो हातमा कसरी लिन सकिन्छ भन्ने चाहिरहेछ, अब प्रतिपक्षी दलको तपाईँलाई देखिहाल्नुभयो उनीहरू पनि अन्तरिममा उहाँहरू पनि निर्वाचन चाहिरहनु भएको छैन, त्यसो भने समग्रमा सरकारमै रहेका दलहरू नै निर्वाचन चाहिरहेका छन् भन्ने त्यो हामीलाई लाग्छ। यदि निर्वाचन भइहाल्यो भने त्यसको आधारहरू के, किनभनेदेखि एक हिसाबले त चुनावको तयारी त सरकारको तर्फबाट त गरिरहेको छ नि, हामीले सर्फेसियली हेर्ने हो भने तपाईँहरू के को आधारमा चाहिँ पहिले संविधान संशोधन गरेर चाहिँ पहिले त यो विभाजित मुद्दाहरू त हल गर्नु पर्यो नि त, विभाजित मुद्दाहरू थाती राख्ने घोषणा गरेर चाहिँ मधेसमा तपाईँ निर्वाचन कसरी गर्नुहुन्छ, मधेसमा थारू क्षेत्र निर्वाचन कसरी गर्नुहुन्छ, के आधारमा तपाईँ गर्नुहुन्छ होइन, तपाईँलाई अस्ति एमालेको मेचीकारी अभियान त्यत्रो रक्तवाद भयो होइन भने, अब निर्वाचन भने सामान्य घटनाक्रम त होइन नि त, देशको लागि धेरै महत्त्वपूर्ण घटना हो, त्यस कारणले गर्दाखेरि
अब मधेस र पहाडमा निर्वाचन गर्नको लागि सबभन्दा पहिले त मुद्दाहरू सम्बोधन गर्नु पऱ्यो नि, देशलाई राष्ट्रिय एकताको धारमा सामेल संस्थित गर्ने भने त देशलाई विभाजनको दिशामा लिएर जाने भने चाहिँ स्वाभाविक हो। उहाँहरूले भने जो अगाडि राखिराख्नु भएको छ, निर्वाचनको तयारी गरिराख्नु भएको छ, यो स्वाभाविक हो। तर पनि राज्यले चुनाव घोषणा गरिसकेपछि हामी सहभागी नहुने भन्ने प्रश्न होइन। हाम्रो आजको मुद्दा के हो भने संविधान संशोधन हुनु पर्यो, पहिला संविधान संशोधन हुनु पर्यो अनि त्यसपछि चुनावमा जानु पर्यो। तर चुनाव र संविधान संशोधनको प्रक्रियालाई सँगसँगै लाने भन्ने किसिमका कुरा पनि त आइरहेका छन् नि तपाईँलाई। जनतालाई ढाँटेर हुने कुरो हुन्न। जनताले सबभन्दा पहिले त संविधान संशोधन गरेर निर्वाचनको तयारीमा जाँदाखेरि स्थानीय तहको पुनर्संरचना गर्ने कुरा, त्यसै तपाईँलाई सीमाङ्कनको प्रश्न कुरा, यी सबै टुङ्ग्याएर जानु पर्यो नि त। तपाईँ निर्वाचन तपाईँ गर्नुहुन्छ, निर्वाचन तपाईँ गर्नुहुन्छ, अझै भूगोलको सीमाङ्कन मिलेको छैन, स्थानीय तहको पुनर्संरचना टुङ्गिरहेको छैन, कमी विषयवस्तु मुद्दाहरू यथावत बाँकी रहेका छन्। त्यसो हुनाले पहिलो कुरो त संविधान संशोधन गरेर त्यो दिशामा गयो भने व्यवहारिक हुनसक्छ र हामीले असन्तुष्टिलाई सम्बोधन गर्न सक्छौँ। होइन भने तपाईँलाई चाहिँ अब चुनाव घोषणा गर्ने अनि त्यहाँबाट सम्बोधन गरौँला। अहिले त सम्बोधन गर्न नसक्ने राज्यहरूले भोलि कसरी सम्बोधन गर्न सक्छ भन्ने ग्यारेन्टी गर्न सकिन्छ? त्यो धाँटको कुरा छल्ने कुराभन्दा बढी केही पनि होइन। त्यस हुनाले पहिलो संविधान संशोधन गरेर मात्रै चाहिँ हामी निर्वाचन जानुपर्छ। संविधान संशोधन गर्ने, स्थानीय तहको पुनर्संरचना गर्ने, त्यसपछि मात्रै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यो डेडलाइन मिट गर्न सकिन्छ त संविधान संशोधन गरेर अनि त्यसपछि, किनभनेदेखि त्यही संविधान संशोधनको कुरालाई, त्यही संविधानको कुरालाई लिएर चाहिँ यत्रो वर्ष त हामीले खेर फालिसक्यौँ भने अबको केही दिनभित्र चाहिँ संविधान संशोधन गरेर चाहिँ अगाडि बढ्न सक्ने अवस्था रहन्छ रहँदैन त्यसमा चाहिँ? अब हामीले के लाग्छ भने राज्यले अब असन्तुष्ट समूहहरूको विचारलाई सम्बन्ध गर्न तयार हुन्छ भने गर्न नसक्ने भन्ने प्रश्न हुँदैन भन्ने लाग्छ। अब नत्र भने तपाईँलाई यथास्थितिमा निर्वाचनमा गयौँ भने देशमा चाहिँ अब विद्रोहको आगो बल्न सक्ने, त्यो आगोलाई दीर्घकालीन ढङ्गले चाहिँ त्यो आगो चाहिँ निभाउन गाह्रो पर्ने हुन्छ। त्यस कारणले हामी के भन्छौँ भने यो अवस्थामा यदि निर्वाचन के तयारीमा जाने भने सर्वदलीय राष्ट्रिय सरकार बनाएर जानुपर्छ। सबै पक्षका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने वातावरण हामीले सृजना गर्नुपर्छ। नत्र भने तपाईँलाई अहिलेको सरकारले मात्रै निर्वाचन गराएर सम्भव हुन्छ भन्ने हामीले देखिरहेका छैनौँ। त्यसैले काङ्ग्रेस, एमाले लगायतका सबै अब त्योभन्दा बाहिर रहेका दलहरू जो असन्तुष्ट समूहहरूसहितलाई लिएर चाहिँ राष्ट्रिय सहमतिको भन्नाले त्यही त्यो पुरानो चाहिँ खेल राजनीतिको जसरी चाहिँ गरिएको थियो त्यसरी नै चाहिँ होइन, दलीय सरकारकै नेतृत्वमा, दलीय पार्टीहरूकै नेतृत्वमा चाहिँ हामीले सर्वदलीय सरकार बनाएर गयौँ भने निर्वाचनलाई सापेक्ष रूपमा चाहिँ अब धाँधली रहित शान्तिपूर्ण बनाउन सकिन्छ भन्ने लाग्छ। हुन्छ, हामी यस विषयमा कुराकानी गर्नेछौँ। अहिले पनि पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि फेरि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। फेरि पनि स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। आज हामीसँग हुनुहुन्छ कुमार पौडेल, नयाँ शक्तिका नेता। फेरि पनि उहाँलाई स्वागत गर्न, फेरि पनि स्वागत छ यहाँलाई। हामीले अघि ब्रेकमा जानुभन्दा अगाडि चाहिँ संविधान संशोधन गरेर अब चुनावमा जानुपर्छ भनेर, तर संविधान संशोधनको कुरा गरिरहँदा फेरि एउटा फ्र्याक्सन अथवा भन्नुपर्दाखेरि मधेसी मोर्चा संविधान पुनर्लेखनको कुरा पनि उठाइरहेको छ नि। भर्खरै मात्रै तपाईँहरूको पनि नयाँ शक्ति र त्यस्तै गरेर चाहिँ उपेन्द्र यादव बिच पनि एउटा एक किसिमको सम्झौता भएको थियो होइन, उहाँहरूले मान्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई? अब तपाईँ आन्दोलनमा जाँदाखेरि असन्तुष्टिहरू पोख्दाखेरि कयौँ मागहरू, सीमाभन्दा बढी मागहरू पनि राख्ने गरिन्छ, पुरा नहुने माग पनि राख्ने गरिन्छ। किन राज्यलाई निश्चित तहमा ल्याएर झुकाउनको लागि, मागहरू पुरा गर्नको लागि त्यो खालको राख्ने गरिन्छ। जस्तै तपाईँलाई विगतमा राजनीतिक पार्टीहरू पञ्चायत विरोधी आन्दोलन, राजतन्त्र विरोधी आन्दोलनको क्रममा पनि त्यो खालका मागहरू राखिएको थियो, स्वाभाविक हो। मलाई के लाग्छ भन्दाखेरि मधेसी दलहरूले जो मागहरू राखेका छन् अन्त सबै उहाँहरूको माग चाहिँ हाम्रो सहमति छ भन्ने कुरो हुन्न। उपेन्द्र यादवजी लगायतकाहरूसँग हाम्रो कार्यकर्ता पनि एउटा तयारी पुगेको छ संविधान संशोधनको विषयमा, उहाँहरूका सबै कुरा चाहिँ हाम्रो सहमति छैन। आधारभूत विषयवस्तु जुन विषयवस्तु उहाँहरूसँग सहमत हुनसक्छ त्यो विषयमा सहमतको साथमा अगाडि बढ्नुपर्छ भनेर हामीले उपेन्द्र यादवजी लगायतका पार्टीहरूसँग हामीले चाहिँ संयुक्त वक्तव्य बाहिर हामीले जारी गर्ने काम गऱ्यौँ। तर हामी निर्वाचनको पक्षमा छौँ, उहाँहरूको चुनावमा जानुहुन्न भन्ने खालको एउटा कोण छ। मलाई त संविधान संशोधनको सवालमा, स्थानीय तहको पुनर्संरचनाको सवालमा चाहिँ अब हाम्रो साझा सहमति भएको हुनाले त्यो प्रक्रियाबाट जानुपर्छ भन्ने कुराहरू हो। अब लाग्छ के भने कि वास्तवमा राज्यले अब अलिकति पनि आफ्नो अडानबाट टसको मस नगर्दाखेरि मधेसमा अतिवादको रूपमा मधेसलाई विभाजन एउटा किसिमको फ्र्याक्सन तयार भएको छ हो। मधेसलाई विभाजन गर्नको लागि सिके रावत प्रवृत्तिहरू जो अगाडि आइरहेका छन्, मैले आजभन्दा छ महिना अगाडिदेखि मैले भन्दै आएँ सिके रावत र अब केपी ओलीजी जसले चाहिँ आदिवासी जनजाति मधेसीको मुद्दाहरू अलिकति सुन्न नचाहने होइन, त मण्डले अब खस आङ्करवादी सोचको मात्रै उहाँले अडानले
वास्तवमा मधेसका असन्तुष्ट पक्षहरूलाई चाहिँ मलजलको काम गरेको छ। त्यसैले केपी ओलीजी र सिके रावत नेपालको राजनीतिका विखण्डनका दुईवटा पाटा हुन् यी अतिवादी धार हुन् जसले नेपाललाई विभाजनको दिशामा लानेछ। मधेसमा 15-30 वर्षसम्मका युवाहरू सेपरेसनको पक्षमा गइरहेका छन्। यसले मलाई के लागिरहेको छ भने यदि यसलाई बेलैमा नरोक्ने हो भने देश डरलाग्दो विखण्डनको र विभाजनको देशमा रूपमा जानेछ र विभाजनमा गइसकेपछि हामीले यसलाई रोकेर रोक्न सक्ने अवस्था हुन्न। मधेस मान्छेहरूको जङ्गल हो होइन, त्यो जङ्गललाई त्यो जङ्गलमा चाहिँ आगो लगाउने काम केपी ओलीजीले गर्नुभएको छ। त्यसैले त्यसलाई निभाउने काम नयाँ शक्ति पार्टीले अब त्यसैको लागि पनि त मधेसी मोर्चाले त्यस्तै गरेर चाहिँ नयाँ शक्ति आफैले पनि त त्यसको लागि चाहिँ लबिङ गर्नुपर्ने हुन्छ। अथवा विघटनकारीको एउटा ट्याग कसैलाई भिडाइदिनु भयो त्यसैमा त नयाँ शक्ति आफै पनि त असुतो छैन नि त। अनि हामीले ट्याग लगाएका छैनौँ। जस्तै व्यवहारमा हेर्ने कुरा हुन्छ, शेखर रावजीको भूमिका के छ र केपी ओलीजीको भूमिका के छ भन्ने कुरो हो। कुनै राजनीतिक पार्टीसँग व्यक्ति चाहिँ हाम्रो व्यक्तिगत रूपमा कुनै लेन देन छैन, कुनै अब हाम्रो पनि छैन। अब नयाँ शक्तिको बारेमा अलिकति कुरा गर्ने हो भनेदेखि पनि नयाँ शक्तिमै पछिल्लो पटक चाहिँ डाक्टर बाबुराम भट्टराईको जस्तो किसिमको चाहिँ अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आउने गर्छन्, त्यस्तै गरेर चाहिँ उहाँले ट्विटरमा ट्विट गर्नुहुने गर्नुहुन्छ, त्यस्तै गरेर चाहिँ नयाँ शक्तिभित्रकै कर्ता धर्ता भन्नेहरूले चाहिँ पार्टी छोडिरहेको अवस्थामा उहाँको सोचलाई आत्मसात गर्न नसकिरहेको अवस्थामा यो कुरा कसरी भन्न सकिन्छ? अब नयाँ शक्ति पार्टी एउटा जीवित पार्टी हो, यसमा विभिन्न खालका अन्तर्विरोधहरू सहितको पार्टी हो यो। अब स्वाभाविक रूपमा हामीले नयाँ शक्ति पार्टी बनाउँदाखेरि चाहिँ विभिन्न खालका पात्र प्रवृत्तिहरू सहित हामीले यो पार्टी बनायौँ। पुरानो पार्टीको निरन्तरताको रूपमा यो आएन। त्यसले गर्दाखेरि यहाँ ब्युरोक्रेट्सका मानिसहरू छन्, सेना प्रहरीका मानिसहरू छन्, विभिन्न क्षेत्रका विज्ञहरू छन्, विभिन्न राजनीतिक पार्टीका व्यक्तित्वहरू र समूहहरूमै आउनुभएको छ। त्यसले गर्दाखेरि विभिन्न खालको प्रवृत्तिहरू हुँदाखेरि स्वाभाविक रूपमा अन्तर्गत हुन्छ। त्यसलाई चाहिँ हामीले विपदहरूको एकत्वको रूपमा यसलाई लिएर अगाडि बढ्दै एकअर्का बिचमा अन्तर्गुलन एकअर्का बिचमा सहकार्य गर्दै चाहिँ नयाँ सत्व नयाँ सोच नयाँ धारको विकास गरेर हामीले जाने सोचेका छौँ। त्यसैले पार्टीभित्र अन्तर्गत आउँदैमा चाहिँ अब आत्तिहाल्नु पर्ने यसमा चाहिँ बिग्रिहाल्यो अनि यो पुरै भाँडबेलो भइहाल्यो भने जनमत छ तपाईँलाई अहिले हामी तराईमा के भन्नुहुन्छ? त्यही अहिले कुरालाई अलिकति जोडौँ न, त्यहाँ चाहिँ एउटा फ्र्याक्सन तयार भइरहेको छ भनेर भनिरहनु भएको छ, तपाईँहरू आफै पनि जानुभयो होइन, कस्तो किसिमको चाहिँ पाउनुभयो त्यहाँ? अब हामीले लाहानदेखि सुरुवात गरेको यो कार्यक्रममा हामी के देख्यौँ भने केपी ओलीजी हजारौँ पुलिस लिएर जानुभयो अनि काठमाडौँबाट लगायत देश परिवारको मान्छे जम्मा गरेर जानुभयो। हामी त्यही मधेसी समुदाय बिचमा हामीले कार्यक्रम गऱ्यौँ। लाहानमा जनताको हजारौँ उपस्थिति थियो, मधिवासमा थियो, चन्द्रकुमारपुरमा थियो, भैरवा हुँदै कोहलपुरसम्म जाँदाखेरि हजारौँ हजार जनताको सहभागिता थियो। हामीले के लाग्छ भन्दाखेरि सिकिराज राउतले विभाजनको जो रेखा कोर्न खोजिरहेका छन्, देशलाई विखण्डमा लान खोजिरहेका छन्, त्यसलाई नयाँ शक्ति पार्टीले देशको राष्ट्रिय एकतालाई बचाउनको लागि राम्रो भूमिका निर्वाह गर्न सक्छ भन्ने हामीले लाग्छ। नयाँ शक्ति पार्टी मात्रै त्यो पार्टी हो जसले चाहिँ नेपाललाई विभाजनबाट रोक्नको लागि, मधेसी र थारूवान जनतालाई राष्ट्रिय एकताको मूलधारमा सामना गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने हामीलाई लागेको छ। कङ्ग्रेसले पनि त्यही भन्छन्, एमालेले पनि त्यही भन्छन्, माओवादीले पनि त्यही भन्छन्, तपाईँहरूलाई पनि त आरोप त लागेको छ। जति बेला चाहिँ जति बेला मुलुक एकदमै क्राइसिसमा थियो त्यति बेलामा चाहिँ डाक्टर बाबुराम भट्टराईले चाहिँ एकीकृत माओवादी छोडेर आफ्नो एउटा नयाँ फ्र्याक्सन तयार गर्नुभयो र त्यहाँ भएको मान्छेहरूको पनि मन जितेर काम गर्न सक्नु भएन। त्यही नै गुट उपगुटको राजनीतिमा चाहिँ नयाँ शक्ति पनि फस्यो भनेपछि नयाँ शक्तिले नयाँ के दियो? बाबुराम भट्टराईले जब संविधान सभामा मधेसी र थारूहरूको मुद्दा समाधान गर्नुपर्छ भनेर बारम्बार प्रयत्न गर्नुभयो, आफ्नो पार्टीमा बल गर्नुभयो र संविधानसभामा बल गर्नुभयो, तर संविधान सभामा रहेका दलहरू र आफ्नै पार्टीले पनि जब सहमत गरेन नगरिसकेपछि उहाँले कमसेकम संविधान नबन्ने हो भने देश पश्चको बनेको दिशामा जान्छ भनेर जस्तो हुन्छ होइन, जस्तो हुन्छ जस्तो भए पनि 2007 सालदेखिको नेपाली जनताको संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने जो सपना हो त्यसलाई पुरा गर्ने र संहिताको एउटा प्रारूप त बनेको छ, त नेपाली संहिता धर्मनिरपेक्षता गणतन्त्र र सामाजिक न्याय सहितको सिद्धान्त त स्थापित भएको छ, तर अरू कहीँ कुराहरू मधेस आदिवासी जनजाति थारू लगायतका क्षेत्रको जुन मुद्दाहरू छन् त्यो मुद्दा बाँकी छन्। त्यसैले संविधान बन्यो भने गणतन्त्र संस्थागत भयो भने त्यो मुद्दा पूर्तिको लागि पनि नयाँ शक्ति बाँकी दबाब दिएर अगाडि बढ्नलाई सजिलो हुन्छ भनेर चाहिँ त्यसलाई अब संविधानसभा संविधान बनेपछि पार्टी छोडेर बाहिर आउनुभयो। के भने मधेसमा किन जानु उहाँ होइन, मधेस विभाजनको तयारीमा गइरहेको थियो, मधेसको विभाजन रोक्नको लागि मधेसमा जो पीडा थियो होइन, आक्रोशको ज्वाला दन्किराखेको थियो त्यसलाई रोक्नको लागि उहाँ चाहिँ मधेस जानुभयो। उहाँले पार्टी बनाउनु भएको थिएन, पार्टी बनाउनु भएको थिएन, उहाँ एक्लै जानुभएको थियो। पछि जब पार्टी बनाइयो, पार्टीको आकार बन्दै गएपछि हामीले सङ्गठित ढङ्गले संस्थागत रूपमा चाहिँ हामीले मधेसलाई चाहिँ हाम्रो
मधेस हाम्रो पक्षमा छ है, हामी मधेसको पक्षमा छौँ भन्ने अनुभूति गराउनको लागि पनि मधेसमा गइयो र मधेसको अभियान, मधेस पहाड र हिमालको अभियान अरू यस कारणले पनि हामीले सञ्चालन गरेका छौँ। यता एउटा पक्ष संविधान संशोधन गर्न तयार नरहिरहेको अवस्थामा अथवा भन्नुपर्दा चुनाव र संविधान संशोधनलाई सँगसँगै लानुपर्छ भनेर भनिरहेको अवस्था र अर्को पक्ष संविधान संशोधन गराएरै जानुपर्छ भन्ने कुरा छ, अर्को पक्षले के भनिरहेको छ संविधान पुनर्लेखनको कुरालाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू आइरहेको छ, यो तिनवटाको चाहिँ बिचमा जाने हो भनेदेखि इन केस यदि चाहिँ अब चाहिँ संविधान संशोधन नगराइकन चुनावमा गयो, चुनावमा होमियो भनेदेखि नयाँ शक्ति आफै चाहिँ जान्छ कि जाँदैन चुनावमा? अब हामी के भन्छौँ भने हामी चुनाव विरोधी होइनौँ, हो हामी चुनाव भाग लिन्छौँ, हामी युद्ध गर्ने पार्टी होइनौँ, होइन शान्तिपूर्ण ढङ्गबाट प्रतिस्पर्धा संविधान संशोधन प्रतिस्पर्धाको आधारबाट हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो माग भनेको संविधान संशोधन नै गरेर जानुपर्छ। यदि राज्यले मूर्खता गर्यो भने पनि हामी चाहिँ अब निर्वाचनबाट बाहिरिने भन्ने प्रश्न चाहिँ आउँदैन, तर हाम्रो मूल मुद्दा संविधान संशोधनको मुद्दा चाहिँ हाम्रो अगाडि बढिरहेको छ। र पछिल्लो समयमा निर्वाचन आयोगले एउटा नियम निकालेको छ अथवा भन्नुपर्दा फेरि निर्वाचन आयोगले एक किसिमको फैसला गरेको छ, तपाईँहरू लगायतका अथवा चाहिँ जसको चाहिँ अहिले सांसद छैन उनीहरू चाहिँ स्वतन्त्र रूपमा चाहिँ जानुपर्ने भन्ने किसिमका कुराहरू पनि आइरहेको छ, यसमा चाहिँ तपाईँहरूको धारणा के छ? यो अब यो राज्य चाहिँ देशमा निर्दलताको अभ्यास गर्न खोजिरहेको छ होइन, कि निर्वाचन आयोगमा दर्ता गरेका सबै पार्टीहरू निर्वाचनमा भाग लिन पाउनुपर्छ भन्ने मान्यता हो होइन। यो तरिकाले वास्तवमा देशमा राष्ट्रिय एकता कायम हुन सक्दैन। झन् तपाईँलाई एउटा त मधेसमा विद्रोहको आगो चल्किरहेको छ, दोस्रो अब संसदमा निर्वाचन जान भाग लिन पाउनुपर्छ भन्ने निर्वाचन चिन्ह पाएका पार्टीहरूले चुनाव भाग लिन नपाउने जुन अवस्था रहेको छ, यो प्रति चाहिँ हाम्रो पार्टी असहमत छ र हामीले 24 दलसहितको चाहिँ हामीले दबावमूलक कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यसैले प्रधानमन्त्री सुरुमा हामीले चाहिँ जब थाहा पाइसकेपछि निर्वाचन आयोगले जानकारी गरायौँ, त्यति बेला प्रधानमन्त्रीलाई पनि हामीले त्यही दिन बेलुकी हामीले प्रधानमन्त्रीलाई भेटेर कुराकानी गऱ्यौँ र अहिले चाइना जानुभएको छ, चाइनाबाट आइसकेपछि प्रधानमन्त्रीसँग कुराकानी हुन्छ र यसलाई हामीले हल गर्ने प्रक्रियामा जानुपर्छ। नत्र भने यो एकदलीयताको जुन अभ्यास गर्न निर्दलताको जुन अभ्यास गर्न खोजिएको छ यसले वास्तवमा देशलाई झन्झन चाहिँ अप्ठ्यारो ठाउँमा लैजान्छ। नयाँ शक्ति पार्टी के चाहन्छ भने यो खालको प्रावधानलाई नयाँ शक्ति पार्टीले स्वीकार्न तयार छैन। अन्त्यमा मुलुकमा देखिएको यो चाहिँ डेडलकको अन्त्य कसरी गर्ने छोटो रूपमा? अब अहिलेको डेडलकको अन्त्य गर्नको लागि संविधान संशोधन गर्नुपर्छ, स्थानीय तहको पुनर्संरचना गर्नुपर्छ, असन्तुष्टहरूको चाहिँ मागलाई सम्बोधन गरेर चाहिँ हामी अगाडि बढ्यौँ भने यो सबै समस्याहरूको समाधान हुनसक्छ भन्ने अब मलाई लाग्छ। तर इच्छा कतैबाट पनि देखाइरहेको अवस्था छैन, अब जान बाध्य हुन्छ। यो नगरिकन चाहिँ देश चाहिँ एउटा बर्बादीको दिशामा, विभाजनको दिशामा जान्छ। हामी यसलाई हामीले बेलैमा रोक्नुपर्छ भन्ने लाग्छ। कुमार सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, यो छोटो समयमा आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शन यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएको भए। समृद्धि र शान्तिको अभियान हेर्दै रहनु होला हिमालय टेलिभिजन। नमस्ते।